ल फेरि हाम्रो रिज्युम गरौँ होइन कस्तो राम्रो जाउँ साथीहरू जाउँ यात्रा जारी छ वाओ कस्तो दामी लाली गुराँस छ हामी माथि जाँदैछौँ वाह कस्तो राम्रो दृश्य कुनमा होला आशिष भाइ हामी यो बाटो हुँदै जाने कि त्यो बाटो अहिले तर त्यहाँ जोडिन्छ जसरी पनि यताबाट गयो हस् ओके ओके हजुर हो लोक्यामदेखि छ हामी हिजो बेलुका लोक्याममा बस्यौँ अनि अहिले हामी अहिले 9 जनाको टोली छौँ लोक्यामसम्म 12 जनाको थियो 3 जना त्यहाँबाट फर्किनु भयो किन नि अलिक गाह्रो महसुस भयो नि त्यही भएर आउनुहोस् साथीहरू आउँदै गर्नु यतापट्टि साइडबाट यहाँबाट एकछिन हामी हेर्छौँ यता छ र ए रहेछ अन्नपूर्ण है कस्तो दामी कस्तो के नजिकै देखिने क्या है एउटा भिडियो बनाइदिउँ भिडियो ल सर्ट भिडियो कति सेकेन्ड जतिको बनाइदिउँ 3-4 सेकेन्ड 7-5
अब यहाँ माउन्टेन भ्यू रिसोर्ट भन्छन् हजुर तर चाहिँ माउन्टेनको चाहिँ सिन नै छेकिने गरेर माउन्टेन भ्यू चाहिँ होटलहरू बनेका छन् त्यो आफ्नै ठाउँमा यहाँको दुःख पनि छ है तर यो निकै रमाइलो र आज चाहिँ धेरै दिनपछि यो हिमाल खुलेको छ र यो हिमाल खुलेकोमा हामीलाई सबैले भाग्यमानी पनि भनिरहनु भएको छ यहाँ र धेरै राम्रो चाहिँ सिनहरू देखिरहेको छ हजुर अनि यता यो लाली गुराँसको बारेमा केही भन्न चाहनुहुन्छ सर यो त लाली गुराँसको पुरै जङ्गलै छ हजुर र एकदम ब्युटिफुल देखिएको छ ऊ त्यहाँ हेर्नुहोस् त यता यतापट्टि आहा फुलिरहेछ तर धेरै फुलिरहेको छैन ओके म फुलेको देखिन्छ थोरै जुम गर्छु ओके अब उताबाट खिचेको चेक गर्नु है चेक त गर्नु पऱ्यो नि त होइन फेरि हो त्यो एउटा चेक गर्नु त साउन्ड पनि अन गर्नु न साउन्ड किन आएन के भयो त्यसो अब रेन्ज हो र अन्नपूर्णदेखि अलि यतापट्टि माछा पुछ्रेछ हामी फेरि माछा पुछ्रेको पनि हामी देखाइहाल्छौँ यो अहिले यो बिल्डिङले छेकिएको छ अलिकति अलिकति यो बिल्डिङले छेकिएको छ हजुर हजुर अब यहाँ माउन्टेन भ्यू रिसोर्ट भन्छन् हजुर तर चाहिँ माउन्टेनको चाहिँ सिन नै छेकिने गरेर माउन्टेन भ्यू चाहिँ होटलहरू बनेका छन् त्यो आफ्नै ठाउँमा यहाँको दुःख पनि छ है तर यो निकै रमाइलो र ल ठिक छ यहाँ खिच्दै तपाईँको हजुर यताबाट